सम्पूर्णमा हार्दिक नमस्कार। म कल्पना श्रेष्ठ सहकारी ऐन 2074 लाई वाचन निरन्तर रूपमा गरिरहेको छु। आज सहकारी ऐन 2074 को परिच्छेद 9, 10 र 11 वाचन गर्न गइरहेको छु। परिच्छेद 9 अन्तर्गत 63 देखि 66 दफाहरू रहेका छन्। परिच्छेद 10 अन्तर्गत 67 देखि 71 दफाहरू छन् भने परिच्छेद 11 मा 72 र 73 परिच्छेद रहेका छन्। परिच्छेद 9 आर्थिक स्रोत परिचालन। दफा 63 सेयर बिक्री तथा फिर्ता सम्बन्धी व्यवस्था। 1. सहकारी संस्थाले आफ्नो सदस्यलाई सेयर बिक्री गर्न सक्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी संस्थाले एकै सदस्यलाई आफ्नो कुल सेयर पुँजीको 20% भन्दा बढी हुने गरी सेयर बिक्री गर्न सक्ने छैन। तर नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको संस्था वा निकायको हकमा भने यो बन्देज लागू हुने छैन। 3. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सहकारी बैंकले आफ्नो सेयर सदस्यका अतिरिक्त नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको संस्था वा निकायलाई समेत बिक्री गर्न सक्नेछ। 4. सहकारी संस्थाको सेयरको अङ्कित मूल्य प्रति सेयर 100 रुपैयाँ हुनेछ। 5. सहकारी संस्थाको सेयर पुँजी विनियममा उल्लेख भए बमोजिम हुनेछ। 6. सहकारी संस्थाले खुल्ला बजारमा सेयर बिक्री गर्न पाउने छैन। 7. सहकारी संस्थाको मूलधनको रूपमा रहेको कुनै सदस्यको सेयर सोही सहकारी संस्थाको ऋण वा दायित्व बाहेक अन्य कुनै ऋण वा दायित्व बापत लिलाम बिक्री गरिने छैन। दफा 64 रकम फिर्ता तथा खाता सञ्चालन सम्बन्धी व्यवस्था। 1. कुनै सदस्यले सहकारी संस्थाको सदस्यता त्यागी रकम फिर्ता लिन चाहेमा निजको कुनै दायित्व भए त्यस्तो दायित्व भुक्तान गरेको मितिले 3 महिनाभित्र निजको बाँकी रकम तोकिए बमोजिम निजलाई फिर्ता गर्नुपर्नेछ। 2. कुनै सदस्यले सहकारी संस्थामा जम्मा गरेको बचत फिर्ता माग गरेमा निजको कुनै दायित्व भए त्यस्तो दायित्व कट्टा गरी बाँकी रकम तोकिए बमोजिम निजलाई फिर्ता गर्नुपर्नेछ। 3. सहकारी संस्थाले सबै प्रकारका बचत खाताहरू सञ्चालन गर्न सक्नेछन्। दफा 65 ऋण वा अनुदान लिन सक्ने। 1. सहकारी संस्थाले स्वदेशी वा विदेशी बैंक वा संस्था, सङ्घ वा अन्य निकायबाट ऋण वा अनुदान लिन वा साझेदारीमा काम गर्न सक्नेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी बैंक वा निकायबाट ऋण वा अनुदान लिनु अघि मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले स्वीकृति लिनुपर्नेछ। दफा 66 नेपाल सरकारको सुरक्षण प्राप्त गर्न सक्ने। 1. सहकारी संस्थाले विदेशी बैंक वा निकायसँग लिने ऋणमा सुरक्षण प्राप्त गर्नुपर्ने भएमा त्यस्तोको लागि मन्त्रालय मार्फत अर्थात् अर्थ मन्त्रालय समक्ष अनुरोध गर्न सक्नेछ। 2. उपदफा 1 बमोजिम अनुरोध भई आएमा त्यस्तो ऋणमा अर्थ मन्त्रालयले सुरक्षण प्रदान गर्न सक्नेछ। 3. उपदफा 2 बमोजिम सुरक्षण प्रदान गर्दा अर्थ मन्त्रालयले आवश्यक शर्त तोक्न सक्नेछ। परिच्छेद 10 सहकारी संस्थाको कोष। दफा 67 सहकारी संस्थाको कोष। 1. सहकारी संस्थाको कोषमा देहाय बमोजिमको रकम रहनेछ। क. सेयर बिक्रीबाट प्राप्त रकम। ख. बचतको रूपमा प्राप्त रकम। ग. ऋणको रूपमा प्राप्त रकम। घ. नेपाल सरकारबाट प्राप्त अनुदान रकम। ङ. विदेशी सरकार वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त अनुदान वा सहायताको रकम। च. व्यावसायिक कार्यबाट आर्जित रकम। छ. सदस्यता प्रवेश शुल्क। 2. उपदफा 1 को खण्ड ङ बमोजिमको रकम प्राप्त गर्नु अघि अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। दफा 68 झगडा कोष। 1. सहकारी संस्थामा एक झगडा कोष रहनेछ।
2. उपदफा 1 बमोजिम कोषमा देहाय बमोजिमको रकम रहनेछन्। क. आर्थिक वर्षको खुद बचत रकमको कम्तीमा 25% रकम। ख. कुनै संस्था सङ्घ वा निकायले प्रदान गरेको पुँजीगत अनुदान रकम। ग. स्थिर सम्पत्ति बिक्रीबाट प्राप्त रकम। घ. अन्य स्रोतबाट प्राप्त रकम। 3. उपदफा 1 बमोजिमको कोषको रकम अविभाज्य हुनेछ। दफा 69 संरक्षित पुँजी फिर्ता कोष। 1. सहकारी संस्थामा एक संरक्षित पुँजी फिर्ता कोष रहनेछ। 2. दफा 68 बमोजिमको जर्डा कोषमा सो दफाको उपदफा 2 को खण्ड क बमोजिमको रकम छुट्याई बाँकी रहेको रकमको कम्तीमा 25% रकम उपदफा 1 बमोजिमको कोषमा वार्षिक रूपमा जम्मा गर्नुपर्ने छ। 3. उपदफा 1 बमोजिमको रकम सदस्यले गरेको तोकिएको बमोजिमको वार्षिक कारोबारको आधारमा सम्बन्धित सदस्यलाई उपलब्ध गराउनु पर्नेछ। दफा 70 सहकारी प्रवर्धन कोष। 1. सहकारी संस्थामा एक सहकारी प्रवर्धन कोष रहनेछ। 2. सहकारी व्यवसायको प्रवर्धन गर्नको लागि दफा 68 बमोजिम जगेडा कोषमा सो दफाको उपदफा 2 को खण्ड क बमोजिमको रकम छुट्याई बाँकी रहेको रकमको 0.5%ले हुन आउने रकम उपदफा 1 बमोजिमको कोषमा वार्षिक रूपमा जम्मा गर्नुपर्ने छ। 3. उपदफा 1 बमोजिमको कोष सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रहनेछ। 4. कोषको सञ्चालन विधि तोकिए बमोजिम हुनेछ। 5. उपदफा 1 बमोजिमको कोषमा जम्मा भएको रकमको अनुपातमा मन्त्रालयले तोकिए बमोजिमको रकम उपलब्ध गराउन सक्नेछ। 6. उपदफा 1 बमोजिमको कोषमा राखेको रकममध्येबाट राष्ट्रिय सहकारी महासङ्घ, सम्बन्धित विषयगत केन्द्रीय सहकारी सङ्घ, प्रदेश सहकारी सङ्घ, प्रदेश विषयगत सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ र सम्बन्धित जिल्ला विषयगत सहकारी सङ्घलाई तोकिए बमोजिमको रकम उपलब्ध गराउनु पर्नेछ। 7. उपदफा 1 बमोजिमको कोषमा राखेको रकम वितरणका लागि सम्बन्धित मन्त्रालयको मन्त्रीको संयोजकत्वमा राष्ट्रिय सहकारी विकास बोर्डको सह-अध्यक्ष, मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सहसचिव, सहकारी महासङ्घका अध्यक्ष, केन्द्रीय बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष र राष्ट्रिय रजिस्ट्रार सदस्य भएको एक समिति रहनेछ। 8. उपदफा 6 बमोजिम प्राप्त रकममध्ये कम्तीमा 75% रकम सहकारी व्यवसायको पूर्वाधारमा लगानी गरी बाँकी रकम व्यवसाय प्रवर्धन, शिक्षा, सूचना र तालिम, बजार प्रवर्धन, संस्था वा सङ्घको अनुगमन लगायतका कार्यमा खर्च गर्नुपर्ने छ। 9. उपदफा 6 बमोजिम प्राप्त गरेको रकमको सम्बन्धित सङ्घले अलग्गै अभिलेख राखी प्रचलित कानुन बमोजिम लेखा परीक्षण गराई सोको विवरण तोकिए बमोजिम सार्वजनिक गर्नुपर्ने छ। 10. उपदफा 6 बमोजिम प्राप्त हुने रकमको खर्च तथा उपलब्धि विवरण राष्ट्रिय सहकारी विकास बोर्ड समक्ष पेश गर्नुपर्ने छ। 11. उपदफा 6 बमोजिमको रकम दुरुपयोग वा अन्य काममा उपयोग भएको पाइएमा रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले त्यस्तो रकम असुलोपर गराई कोषको रकम उपलब्ध गराउन रोक लगाउन सक्नेछ। दफा 71 अन्य कोष सम्बन्धी व्यवस्था। 1. दफा 67, 68, 69 र 70 मा उल्लेखित कोषका अतिरिक्त सहकारी संस्थामा तोकिए बमोजिम अन्य कोषहरू रहन सक्नेछन्। 2. उपदफा 1 बमोजिमको कोषको रकम सेयर लाभांश वितरण लगायत कोषको उद्देश्य बमोजिम विनियममा तोकिए बमोजिम उपयोग गर्न सकिनेछ, तर 1 वर्षको सेयर लाभांशको रकम सेयर पुँजीको 18% भन्दा बढी हुने छैन। 3. सहकारी बैङ्कको कुल सम्पत्ति र अन्य कारोबारको दायित्वको आधारमा सो बैङ्कमा नेपाल राष्ट्र बैङ्कले तोके बमोजिम अन्य कोषहरू समेत रहनेछन्। परिच्छेद 11 अभिलेख र सूचना। दफा 72 अभिलेख राख्नुपर्ने। 1. सहकारी संस्थाले साधारण सभा, समिति तथा लेखा सुपरिवेशन समिति बैठकको निर्णय
तथा काम कारबाहीको आवधिक अभिलेख सुरक्षित साथ राख्नुपर्नेछ। 2. सहकारी संस्थाले आफूले गरेको सम्पूर्ण कारोबारको लेखाको अभिलेख तथा अन्य आवश्यक अभिलेखहरू तोकिए बमोजिम सुरक्षित साथ राख्नुपर्नेछ। दफा 73 विवरण उपलब्ध गराउनुपर्ने। 1. सहकारी संस्थाले प्रत्येक वर्ष देखाएका विवरणहरू सहितको प्रतिवेदन तोकिएको समयावधिभित्र रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्नुपर्नेछ। क. कारोबारको चौमासिक र वार्षिक प्रतिवेदन तथा लेखा परीक्षण प्रतिवेदन। ख. वार्षिक कार्यक्रम नीति तथा योजना। ग. खुद बचत सम्बन्धी नीति तथा योजना। घ. सञ्चालकको नाम तथा बाँकी कार्यावधिको सूची। ङ. साधारण सभाको बैठक सम्बन्धी जानकारी। च. सेयर सदस्य सङ्ख्या र सेयर पुँजी। छ. सञ्चालक वा सदस्यले लिएको ऋण तिर्न बाँकी रहेको रकम। ज. रजिस्ट्रार वा रजिस्ट्रारबाट अधिकार प्राप्त अधिकारीले समय समयमा तोकिदिएको अन्य विवरण। 2. सहकारी बैङ्कले उपदफा 1 बमोजिमको प्रतिवेदन तोकिएको अवधिभित्र नेपाल राष्ट्र बैङ्कमा समेत पेश गर्नुपर्नेछ। हवस् त सहकारी ऐन 2074 को परिच्छेद 9, 10 र 11 को वाचन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार। जय सहकारी।